एक पटकको कुरा हो। एउटा किशोर केटो सधैँ फुटबल अभ्यासको लागि आउने गर्दथ्यो। सधैँ ऊ आफ्नो बुबासँग आउने गर्दथ्यो। उसको बुबा खेल मैदानभन्दा पर उसलाई कुरिरहन्थे। तर त्यो केटो कहिल्यै पनि खेल सुरुवात गर्ने टोलीमा पर्दैनथ्यो। जगेडा खेलाडीको रूपमा रहन्थ्यो। एकपटक म्याच सुरु भएको 4 दिन हुँदासम्म ऊ अभ्यासको लागि आएन। ऊ क्वार्टर फाइनल सेमी फाइनलमा समेत अभ्यास गर्न आएन। एकैपटक फाइनलको दिनमा ऊ देखा पर्यो र प्रशिक्षकसँग गुनासो गर्न पुग्यो। प्रशिक्षकज्यू, तपाईँले मलाई कहिल्यै पनि टिममा सामेल गर्नु भएन। जहिले पनि जगेडा खेलाडीमा राख्नुभयो। कृपया आज मलाई खेल्न दिनुहोस्। प्रशिक्षकले भने, माफ गर साथी, म तिमीलाई खेलाउन सक्दिनँ। टिममा तिमीभन्दा राम्रा खेलाडीहरू छन् र त्यो पनि आज त फाइनल खेल हो। सिङ्गो विद्यालयको नाम दाउमा छ। तिम्रो लागि म जोखिम उठाउन सक्दिनँ। सरी यार, केटोले जिद्दी गर्न थाल्यो। कृपया मलाई एउटा मौका दिनुहोस्। म बाचा गर्छु, म तपाईँलाई निराश पार्ने छैन। त्यस केटाले कहिल्यै पनि प्रशिक्षकसँग खेल्न पाऊ भनेर त्यसरी आग्रह गरेको थिएन। प्रशिक्षकले भने, ठिक छ, म तिमीलाई एकपटक खेल्ने मौका दिन्छु। तर याद राख, म आफ्नो सही निर्णयबाट विमुख भएर तिमीलाई खेल्ने मौका दिइरहेको छु। सिङ्गो विद्यालयको नाम दाउमा छ। मलाई निराश पार्ने काम नगर। जब खेल सुरु भयो, केटोले आफ्नो ज्यान दिएर खेल्यो। प्रत्येक पटक जब उसले बल पायो, ऊ गोल गर्न सफल भयो। ऊ त्यस दिनको आकर्षणको केन्द्रबिन्दु बन्यो। उसको टिमले खेल जित्यो। खेल सकिएपछि प्रशिक्षक ऊ भए ठाउँमा गए र भने, के हो केटा, म अहिलेसम्म कसरी गलत थिएँ? तिमीले यति राम्रो कसरी खेल्न सक्यौ? केटोले उत्तर दियो, किनभने आज मेरो बुबाले मेरो खेल हेरिरहनु भएको थियो। प्रशिक्षकले केटोको बुबा बस्ने ठाउँतिर हेर्दै भने, खोइ, म तिम्रो बुबालाई देख्दिनँ त। केटोले भन्यो, मैले आजसम्म तपाईँलाई मेरो बुबा अन्धो हुनुहुन्छ भन्ने कुरा बताइनँ। 4 दिन अघि उहाँ बित्नुभयो। उहाँले मेरो खेल हेर्नुभएको आज पहिलो दिन हो स्वर्गबाट। आन्तरिक प्रेरणा भित्रैबाट आउने गर्छ, जस्तो कि आत्मगौरव, केही हासिल गरेको भावना, जिम्मेवारी तथा विश्वास हो। आन्तरिक प्रेरणाले आन्तरिक सन्तुष्टि दिन्छ। यो प्रेरणा सफल हुनु वा विजयी हुनुभन्दा पनि केही हासिल गर्दा प्राप्त हुने आत्मसन्तुष्टिको भावनाले गर्दा आउने गर्छ। यसले काम फत्ते गर्ने भन्दा पनि केही प्राप्त गरेको सन्तुष्टि दिन्छ। महत्त्वहीन लक्ष्य प्राप्तिले पूर्णताको आभास हुन सक्दैन। आन्तरिक प्रेरणा दीर्घकालीन हुन्छ, किनभने यो भित्रैबाट आउने गर्छ र यो आत्मप्रेरणामा रूपान्तरण हुन्छ।